सविनय प्रेम ले अभिवादन। भगवान मात्रे हो भएको सत्य नित्य वस्तु, यसरी सबैले राम्रोसँग जानेमा यहाँ केवल एक भगवान मात्रै हुनुहुन्छ। जाने तुलसी नजाने झार भन्ने एउटा भन्नाइ छ। वस्तु एउटै हो, जान्यो भने तुलसी त्यसबाट धेरै फाइदा लिन सकिन्छ, साह्रै उपकारक वस्तु हो तुलसी। तर त्यसलाई नजानेमा त्यो झार बराबरै भयो। भगवान भन्नाले यसको विभिन्न शब्द छ। भगवानलाई परमात्मा पनि भनिन्छ, भगवानलाई ईश्वर पनि भनिन्छ, भगवानलाई शिव भनिन्छ, अनि भगवान विष्णु भनिन्छ, र आत्मा पनि भनिन्छ। आत्माले पनि एक भगवानलाई नै जनाउँछ। यसैले यो चाहे हामी आत्माबाट सम्बोधन गरौँ या परमात्माबाट सम्बोधन गरौँ या ईश्वरबाट सम्बोधन गरौँ या भगवान शिवको नामबाट या भगवान विष्णुको नामबाट या शुद्ध चैतन्यको नामबाट, यी सबै शुभ शब्दहरूले भगवानकै बारेमा बुझ्नुपर्ने हुन्छ। अब जानेमा तुलसी नजानेमा झार भन्ने प्रसङ्ग के हो भने, जस्तो दृष्टान्तमा समुद्र हुन्छ, समुद्र भनेको अथाह पानी भएको स्थानलाई समुद्र भनेर भनिन्छ। त्यसमा पानी असीमित हुन्छ, ज्यादै गहिराई, ज्यादै लम्बा चौडा, ज्यादै बृहत् रूप हुन्छ समुद्र। त्यो समुद्रमा त्यो माथिको सतहमा हेऱ्यौँ भने तरङ्गहरू त्यो चलिराखेको हुन्छ, तरङ्गहरू देखिन्छ। त्यो तरङ्गहरू जे जति देखिन्छ ती सबै वास्तवमा समुद्र नै हो। ती तरङ्गहरू समुद्रदेखि अलग्गै फरक बिल्कुलै होइन। ती तरङ्गहरू त्यही समुद्रमा नै खडा भएका छन्, खडा भएर रहिराखेका छन्, फेरि समुद्रमै हराइराखेका छन्। र त्यो तरङ्ग समुद्रदेखि कहिले पनि अलग होइन। ठिक त्यस्तै समुद्र जस्तै आत्मा र तरङ्ग जस्तै प्रपञ्च। प्रपञ्च भन्नाले जुन हामीले व्यवहार गरेका हुन्छौँ पृथ्वीमा, अनेक किसिमको व्यवहार जो गरेका हुन्छौँ, नाना थरी देखिन्छ, नाना थरीको अनुभव हुन्छ, हरेक कुराहरू आउने जाने गर्छन्, यो सबैलाई लिएर प्रपञ्च भनिन्छ। यो प्रपञ्चको स्वरूप वास्तवमा आत्मा नै हो, एक आत्मा नै हो। जसरी समुद्रमा तरङ्गहरू समुद्रदेखि एउटै हो, समुद्रदेखि अलग कहिले पनि होइन, त्यस्तै गरी यो सारा जो प्रपञ्च छ यो प्रपञ्च आत्मादेखि अलग होइन, यो केवल आत्मा रूप हो। यसरी हामीले सम्पूर्ण प्रपञ्चलाई एक आत्मा रूपले अनुभव गर्न सक्यौँ भने, अथवा सम्पूर्ण व्यवहारलाई
एक ईश्वर रूपले, एक परमात्मा रूपले, एक भगवान रूपले, अर्थात एक आत्मा रूपले लगातार हामीले अनुभव गर्न सकिरह्यौँ भने यस्तो अनुभव गरिरहनेको स्थिति केवल भगवान रूपले मुक्त रूपले स्थिति हुन जान्छ। अर्थात् कुनै किसिमको दुःख, चिन्ता, डर खडा हुन सम्भव हुन्न र भगवानमा सधैँ आनन्दै आनन्द भएको हुनाले आनन्दै आनन्दको अनुभव, किनकि त्यो भगवान अमर हो, यसरी अमर रूपले स्थिति हुन जान्छ। त्यसैले मनुष्य चोला पाएको बेलामा, मनुष्य चोलामा बुद्धि प्रशस्त भएको बेलामा, किनकि बुद्धिलाई हामीले सामान्यतया साह्रै थोरै मात्रै प्रयोग गरेका छौँ, जबकि बुद्धिको क्षेत्र अत्यन्त ठुलो छ, अत्यन्त धेरै छ। त्यसैले यो बुद्धिलाई हामी मानिसले अधिकतम बढीभन्दा बढी यसको उपयोग गरेर, त्यो उपयोग हो हाम्रो बुद्धि भगवानमा केन्द्रित रहोस्, भगवान रूपले अनुभव भइरहन सकोस्, भगवान रूपले रहिरहन सकोस्। त्यसो भयो भने सधैँ सुख शान्तिको अनुभव सबैलाई भइरहने हुन्छ, मुक्त रूपले, परिपूर्ण रूपले। अब जो मानिस छ, मानिसको जो जीवन छ 50-100-150 वर्षको, जो प्राणमा आधारित छ, प्राण रहेसम्म रहने, प्राण नरहँदा नरहने, यस्तो जो सीमित अवधिलाई लिएको जो मानिसको जो अवधि छ, अनुभव छ, जीवन छ, यसबाट धेरै माथि उठेर भगवानमा रहिरहनु हो बुद्धिको पुरापुर उपयोग। किनभने यहाँ वास्तवमा एक भगवान मात्रै हो, एक भगवानकै अनेक रूप हो, अनेक रूप भगवानकै हो। जस्तो लहरहरू, तरङ्गहरू समुद्रमा जे जति हामी देख्छौँ, त्यहाँ अनगिन्ती तरङ्गहरू खडा भइरहेका हुन्छन्, अनगिन्ती अर्थात् धेरै ती तरङ्गहरू खडा भएर रहिरहेका हुन्छन्, फेरि हेर्दा हेर्दै ती तरङ्गहरू विलय भएर पनि गएका हुन्छन्, तर कहाँ भन्दा परमात्मा, भगवानमा, आत्मामा, ईश्वरमा। र यथार्थमा सम्पूर्ण तरङ्गहरू केवल समुद्रदेखि अभिन्न हो, अभेद हो, समुद्रदेखि अलग होइन, वास्तवमा एक समुद्र रूप मात्रै हो। त्यस्तै यो जो संसारमा जे जति रूप रङहरू छ, नाम छ, जे जति दृश्यहरू छन्, सम्पूर्ण केवल भगवानको दृश्य हो, किनकि यहाँ वास्तवमा भगवानदेखि अर्को नित्य सत्य वस्तु छैन। जस्तो समुद्रमा जे जति त्यहाँ फिँजहरू, पानीका फोकाहरू, तरङ्गहरू, लहरहरू जे जति खडा हुन्, वास्तवमा त्यो एक समुद्र रूप मात्रै हो, अर्थात् एक पानी रूप मात्रै हो। यसरी केवल पानी रूपले अनुभव गर्न सकिरहनु हो, वास्तवमा समुद्रको अनुभव गर्न सकिरहनु। त्यस्तै यो जो प्रपञ्च छ, सम्पूर्ण प्रपञ्चमा एक आत्मा रूपले अनुभव गर्न हर हमेसा सकिरहनु हो मानिसको सफल जीवन, परिपूर्ण जीवन।
किनकि यथार्थमा यहाँ आत्मादेखि बाहेक अरू केही छैन र जे जति छन् सब आत्मा रूप मात्रै हो। जस्तो अर्को दृष्टान्तमा त्रिशूलमा तिनटा चुच्चा हुन्छन्, अलग अलग तिखा तिखा चुच्चाहरू त्रिशूलमा हुन्छन्, तर वास्तवमा त्यो त्रिशूल धातु रूप एउटै हो। त्यो तीन चुच्चा खडा गर्नुको पहिला त एउटै धातु थियो, त्यसमा पिटपाट आदि गरेर अथवा कल्पना गरेर त्यो तीन चुच्चा रूपयुक्त त्रिशूल भयो। तीन चुच्चा युक्त भए तापनि त्यो एक त्रिशूलै हो, एक धातु रूप मात्रै हो। र फेरि त्यो तीन चुच्चा जो छ धातु फेरि कालान्तरमा पछि गएर फेरि एकै रूप हुन जान्छ। त्यो तीन चुच्चा त्यसलाई धातुलाई त्यसलाई फेरि पुरानो अवस्थामा गलाएर फेरि एउटै रूप हुन जान्छ। जसरी त्रिशूल पहिला पनि एउटै हो, तीन चुच्चा देखिँदा पनि एउटै हो, पछि पनि एउटै हो, यसरी त्रिशूललाई एक रूपमा हामीले अनुभव गर्न सक्नु हो सफल बुद्धिमान। ठिक त्यस्तै यो संसारमा तम रूपले संसार देखिन्छ, रज रूपले व्यवहार भइरहन्छ, सत्व रूपले अभिमान रूपमा ज्ञाता रूपमा अस्मिता रूपमा अहम रूपमा जो रहेको छ त्यो वास्तवमा त्रिशूलको तीन चुच्चा जस्तै मात्रै हो। जसरी त्रिशूल धातुदेखि तीन चुच्चा अलग अलग होइनन्, वास्तवमा एउटै हो, एकका अनेक रूप हो, अनेक रूप भए पनि एउटै हो। त्यस्तै गरी यहाँ आत्म भगवानमा जे जति देखिए तापनि ती सबै वास्तवमा एक आत्म भगवान रूप मात्रै हो। यसरी हामी ले अनुभव गर्न लगातार सकिरहनु हो मानिसको सफल जीवन। यसरी गर्यो भने यसरी आस्था निष्ठा धारणा बनाउनेहरूको स्थिति पनि सधैँ मुक्ति रूपले स्थिति हुन्छ, अर्थात् भगवान रूपले स्थिति हुन्छ, अर्थात् केवल आत्मा ईश्वर परमात्मा रूपले स्थिति हुन्छ, यो हो मुक्ति। यसरी रहिरहनुबाट नै अमर रूपले परिपूर्ण रूपले आनन्दै आनन्दमा रहिरहनु सबैको लागि सधैँ सम्भव भइरहन्छ। आजलाई यति नै गरौँ, बाँकी भोलि हुनेछ। तबसम्मलाई जय पशुपतिनाथ।